नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक कुरो युट्युब च्यानलमा। साथीहरू, आजको भिडियोमा म तपाईहरुसँग धमिलो फोटो अथवा ब्लर फोटो छ भने त्यो फोटोलाई हामीहरूले मोबाइलबाट नै हामीहरूले त्यो फोटोलाई कसरी क्लियर बनाउन सकिन्छ भन्ने तरिका सिकाउन गइरहेको छु। यदि तपाईहरुसँग पनि त्यस्तो धमिलो खालको फोटो छ र तपाईहरुले त्यो फोटोलाई क्लियर बनाउन चाहनुहुन्छ भने भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई लाइक, कमेन्ट, शेयर र च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गरेर भन्दै म तपाईहरुलाई धमिलो अथवा ब्लर फोटोलाई कसरी क्लियर बनाउन सकिन्छ भन्ने तरिका सिकाउन गइरहेको छु। साथीहरू, हामीहरूले ब्लर फोटो अथवा धमिलो फोटोलाई क्लियर फोटो बनाउनको लागि हामीहरूले एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा वाइफाई अथवा डाटालाई अन गर्नुहोला। अन गरिसकेपछि तपाईहरुले आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुहोला, रेमिनी लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुले यहाँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले रेमिनी अल फोटो इन्हान्सरको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले त्यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि त्यो एप्लिकेसनलाई तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई ओपन गरेर देखाउन गइरहेको छु। साथीहरू, तपाईहरुले पनि त्यो एप्लिकेसनलाई ओपन गर्नुहोला। यसरी ओपन गर्दाखेरि तपाईहरुले त्यहाँ जीमेलको अप्सन अथवा फेसबुकको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले जीमेल अथवा फेसबुकबाट यसलाई लगइन गर्नुपर्ने हुन्छ। तपाईहरुले लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ तलपट्टि इन्हान्सको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुन्छ गाइस। यसमा क्लिक गरिसकेपछि तपाईहरुको मोबाइलमा भएको सम्पूर्ण फोटोहरू देखाउनेछ र अब तपाईहरुले धमिलो फोटोलाई क्लियर बनाउनको लागि तपाईहरुले त्यो धमिलो फोटोलाई रोज्नु होला। म तपाईहरुलाई देखाउनको लागि एउटा फोटोलाई क्लियर बनाएर देखाउन गइरहेको छु। यसरी क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले अब त्यो फोटोलाई क्लियर बनाउनु छ भने तपाईहरुले तलपट्टि त्यो राइट चिन्हको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुन्छ है गाइस। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यसमा केही टाइम लाग्नेछ। तपाईहरुले वेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले त्यहाँ एउटा एडको अप्सन आउन सक्छ। त्यो एडलाई क्लोज गर्नुहोला। क्लोज गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ बीचमा यो क्रसको चिन्ह देख्न सक्नुहुन्छ र तपाईहरुले यसरी फोटोलाई जुम पनि गर्न सक्नुहुन्छ र तपाईहरुले यता सार्नु भयो भने त्यो फोटो पहिलेको देख्न सक्नुहुन्छ भने तपाईहरुले यता सार्नु भयो भने तपाईहरुले पहिलेको भन्दा क्लियर देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यसरी नै ब्लर फोटोलाई क्लियर बनाउन सक्नुहुन्छ। तपाईहरुले जुम गरेर पनि हेर्न सक्नुहुन्छ। यता सार्नु भयो भने यो धमिलो देखिन्छ भने यता सार्नु भयो भने त्यही फोटोलाई क्लियरको रूपमा देख्न सक्नुहुन्छ र तपाईहरुले त्यसको लागि तपाईहरुले यताबाट यता सार्नु होला। यसरी सारिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, क्लियर फोटो देख्न सक्नुहुन्छ र तपाईहरुले अब यसलाई सेभ गर्नको लागि तपाईहरुले यहाँ माथिपट्टि यो डाउनलोडको अप्सन जस्तो आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नुपर्ने हुन्छ गाइस। देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुले सेभ भएको देख्न सक्नुहुन्छ र तपाईहरुले यो फोटो ग्यालरीमा सेभ भइसकेको देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले पनि धमिलो अथवा ब्लर फोटोलाई यसरी नै एकदमै क्लियर एचडी रूपमा बनाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।